हेलो हेलो हाम्रो मिलाप पुगे अहिले तपाईहरुलाई पहिलो टुर हामी 2 घण्टाको गर्न गइरहेका छौ हामीहरु यहाँ देखि अब ठीक 8:20 मा हाम्रो यात्रा सुरु भएको छ हामी 2 घण्टा अहिले यो रेड सीमा छौ हामी इलातको रेड सीमा छौ तपाईहरुलाई म यो रेड सीको बारेमा बाइबलबाट एउटा आश्चर्यको घटना तपाईलाई म पढ्ने पढेर सुनाउने छु निश्चय नै तपाईहरुलाई यसले एउटा जीवनमा अचम्मको अनुभव आश्चर्यको अनुभव गर्नुहुनेछ